हेलो एभ्रिवान, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा। आज हामी सिएसआइटीको फर्स्ट सेमेस्टरमा छौँ है। र हाम्रो सब्जेक्टको नाम चाहिँ इन्ट्रोडक्सन टु आइटी हो, जसलाई हामीले एज अ सर्टकट आइआइटी भनेर पनि चिनिरहेको हुन्छौँ है। आज हामी चाहिँ युनिट 5मा छौँ र पार्ट 3 भिडियो है। हाम्रो यो युनिट 5को दुईवटा अझ एक्स्ट्रा भिडियो छ। एउटा हाम्रो नम्बर सिस्टम भनेको के हो र हाम्रो नम्बर सिस्टमलाई कसरी युज गर्ने, कुन नम्बर सिस्टमलाई चाहिँ कुन ठाउँमा चाहिँ हामी बेटर तरिकाले युज गर्न सक्छौँ, त्यसका बारेमा थियो हाम्रो पार्ट 1मा। र पार्ट 2मा हामीले चाहिँ कसरी डेसिमल नम्बर सिस्टमलाई हामीले बाइनरी, अक्टल र हेक्जामा कन्भर्ट गर्न सक्छौँ भन्ने कुरामा डिस्कस गरेका थियौँ। आज हामी ठ्याक्कै रिभर्स गर्नेछौँ है। भन्नुको मिनिङ कसरी चाहिँ हामीले बाइनरीलाई डेसिमल, बाइनरीलाई अक्टल र बाइनरीलाई हामीले हेक्जामा कन्भर्ट गर्न सक्छौँ, यति कुरा हेर्नु होला है। मैले भन्नुको मिनिङ के हो त, बाइनरी टु आज हाम्रो अदर नम्बर सिस्टम हो क्या। एउटा हाम्रो अक्टल, डेसिमल र हेक्जा, यो तिनवटा नम्बर सिस्टममा हामीले चाहिँ कसरी कन्भर्ट गर्न सक्छौँ त्यसको लागि चाहिँ आज हामी डिस्कस गर्नेछौँ है। ल अब हामी सुरु गरौँ है। र सुरुमा हामीले जान्नुपर्ने भनेको के हो त, रुल हो है। कसरी चाहिँ हामीले बाइनरीलाई के गर्न सक्छौँ त, अदर नम्बर सिस्टममा कन्भर्ट गर्न सक्छौँ है। ल यति बुझ्नु भएन। र अदर भन्ने बित्तिकै हाम्रो माइन्डमा तिनवटा कुरा खेल्नै पर्ने हुन्छ है। अक्टल हुनु पर्यो, डेसिमल र हेक्जा। किन भन्दाखेरि बाइनरी पहिले आइसकेको छ नि त, चारवटा मध्ये एउटा पहिले आइसकेको छ भनेदेखि बाँकी तिनवटा त हो नि। ल अब हामी रुल जानौँ है। ल हेर्नु होला है। अब रुल हाम्रो दुईवटा रुल हामीले पढ्नुपर्ने हुन्छ। एउटा त हाम्रो बाइनरी टु डेसिमलको लागि, अर्को हाम्रो बाइनरी टु के को लागि भन्नु त, अक्टल र हेक्जा डेसिमलको लागि। यो किन मैले यसरी छुट्याएँ त, मैले भनेको थिएँ नि त, अक्टल र हेक्जा भनेको हाम्रो बाइनरी नम्बर सिस्टमलाई चाहिँ ग्रुपिङ गरेर बनाइएको नम्बर सिस्टम हो क्या। अब बाइनरीलाई चाहिँ सजिलो होस्, बुझ्न इजी होस्, त्यसको लागि चाहिँ बनाएको नम्बर सिस्टम हो। सो हाम्रो यो अक्टल र हेक्जाको लागि छुट्टै हुन्छ र हाम्रो बाइनरी टु डेसिमलको लागि चाहिँ छुट्टै रुल हुन्छ है। यो कुरा बुझ्नुपर्ने हुन्छ। ल यति बुझिसक्नु भएन। सुरुमा हामी बुझौँ कि कसरी हामीले बाइनरीलाई हामीले डेसिमलमा कन्भर्ट गर्न सक्छौँ। किन भन्दाखेरि एक्जाम पोइन्ट अफ भ्यूबाट चाहिँ यो हाम्रो एकदम इम्पोर्टेन्ट छ। र हाम्रो प्र्याक्टिकल लाइफमा पनि हामीले जेनरली बाइनरीलाई डेसिमल र डेसिमललाई बाइनरीमा कन्भर्ट गर्छौँ। प्रायः हाम्रो बाइनरी टु अक्टल थोरै नै कन्भर्जनहरू भइरहेको हुन्छ। ल अब यहाँनिर चाहिँ छोटो हामीले एउटा सर्टकटमा सिकाउँछ है। सर्टकट भन्दा नि कसरी थाहा पाउने, कसरी नियमहरू बनाउने, कसरी रुलहरू अप्लाई गर्ने होइन, त्यो कुरा त जान्नु पऱ्यो नि त। ल जस्तै हाम्रो यहाँनिर डेसिमल र यतातिर बाइनरी। मैले योभन्दा पहिलेको भिडियो कुरा गर्दैछु है। पार्ट 2 भिडियो हेरेर आउनु होला। हेर्नु भएन भनेदेखि तपाईँले केही पनि बुझ्नुहुन्न है। यो कुरा त ढुक्क हुनु होला कि पार्ट 2 नहेरिकन पार्ट 3 आउनु भनेको एकदम नराम्रो कुरो हो। र नम्बर सिस्टम के हो, किन युज गर्ने, पढेर के फाइदा हुन्छ, त्यो बुझ्नको लागि पार्ट 1 चाहिँ एकदम जरुरी छ है। त्यो दुईवटा भिडियो हेर्नु होला। यो पार्ट 3 पार्ट 4 नहेरे पनि हुन्छ, पछि हेर्दा नि हुन्छ। तर पार्ट 1 र 2 चाहिँ हाम्रो एकदम कम्पलसरी छ है। त्यसै हाम्रो बाइनरी, यता हाम्रो डेसिमल छ। सरी उल्टो भएछ, मैले हिजोको कुरा गर्दै थिएँ, आजको होइन अहिले। हाम्रो डेसिमल टु बाइनरी मैले के गर्दै थिएँ भन्दाखेरि हामीले नर्मली डिभाइड बाई बेस गर्दै थियौँ है। यहाँनिर हेर्नु होला, डिभाइड बाई हामीले बेस गर्दै थियौँ है। यो हामीले बुझ्नै पर्ने हुन्छ है। एकदम हाम्रो यो इम्पोर्टेन्ट हो। चाहे हामीले बाइनरीमा लगाऊँ, अक्टल और हाम्रो हेक्जा, तिनटै राखिदिउँ न त, पछि समय हामीलाई बुझ्न सजिलो होस् भनेर मैले तिनटै कुराहरू यसमा कम्बाइन गरेँ। अब हेर्नु होला है। जसरी हामीले डेसिमलबाट बाइनरी, अक्टल और हेक्जामा लानको लागि के गरिरहेको थियौँ त, डिभाइड बाई बेस। अब बेस हाम्रो 2 हुनसक्छ, 8 हुनसक्छ, 16 हुनसक्छ, डिपेन्डिङ अपन नम्बर सिस्टम। बाइनरीको लागि 2, अक्टलको लागि 8
र हेक्जाको लागि हाम्रो 16 हुने भयो हैन। ठ्याक्कै अब हाम्रो बाइनेरीबाट डेसिमल आउनु परेमा वा अक्टलबाट डेसिमल आउनु पर्यो वा हेक्जाबाट चाहिँ डेसिमल आउनु पर्यो है। यसको लागि हाम्रो मल्टिप्लाई बाई बेस गर्नु पर्यो क्या। ठ्याक्कै उल्टो छ क्या। डेसिमलबाट अरूमा जानको लागि बेसले डिभाइड र अरूबाट डेसिमल आउनको लागि मल्टिप्लाई बाई बेस गर्नु पर्यो है। एउटा कमन रुल हो। जस्तै यहाँनिर एउटा घर छ हैन, तपाईँको घर भयो। ल मैले नेपालीमै घर लेखेँ। यो तपाईँको स्कुल भयो। इङ्ग्लिसमै लेखिदिउँ कि नेपालीमा? नेपाली त बुझ्नुपर्छ है थोरै भयो नि। ल मैले यहाँनिर होम र स्कुल लेखिदिएँ है। कतिलाई बुझ्न गाह्रो होला। तपाईँलाई आफ्नो घरदेखि स्कुल यदि जानको लागि 5 मिनट लाग्छ भनेदेखि स्कुलबाट घर आउन के आधी घन्टा लाग्छ त? लाग्दैन नि। किन भन्दाखेरि डिस्टेन्स त सेम छ नि त हैन। जानको लागि 5 मिनट लाग्छ भनेदेखि आउनुको लागि पनि 5 मिनट नै लाग्नु पर्यो है। उकाली ओह्राली छ भनेर चाहिँ नभन्नु होला। मैले नर्मल केसको कुरो गर्दैछु। किन भन्दाखेरि घरदेखि स्कुल जानु र स्कुलदेखि घर आउनु हाम्रो दूरी त उति नै छ नि। हामीले उति नै डिस्टेन्स त हिँडेर जानुपर्छ। टाइम हामीलाई उति नै लाग्छ। त्यस्तै हाम्रो यदि हामीले डेसिमल टु बाइनेरी जानको लागि हामीले डिभाइड बाई 2 गरिरहेको छौँ भन्दाखेरि आउनुको लागि पनि मल्टिप्लाई बाई 2 गर्नु पर्यो कि यहाँनिर। हेर्नु होला है। जाने बेला डिभाइड बाई 2, आउने बेला मल्टिप्लाई बाई 2 गर्नु पर्यो। अक्टलमा डेसिमलबाट अक्टलमा जानको लागि डिभाइड बाई 8 र आउनको लागि हाम्रो मल्टिप्लाई बाई 8 गर्नु पर्यो। हेक्जामा हाम्रो जानको लागि डिभाइड बाई 16 र हाम्रो मल्टिप्लाई बाई 16। हेर्नु होला हामीले 3 डेको क्वेसन एक दिनमै हामीले डिस्कस गरिसकेका छौँ है। ल र म आज भिडियोको इन्डमा केही सर्टकटहरू पनि सिकाउँछु जुन एकदम इफेक्टिभ छ। त्यो हेरिसकेपछि लगभग यो पार्ट 2 र पार्ट 3 भिडियो हेरेर पनि तपाईँहरूले सबै नम्बर सिस्टम कन्भर्ट गर्न सक्नुहुन्छ। त्यही पनि म एक्स्ट्रा कुराहरू पनि सिकाउने छु। ल अब हामी रुल जानौँ है। रुल के को लागि त? कन्भर्टिङ बाइनेरी टु, यहाँनिर अदर्स लेख्न मिल्दैन है। किन त हाम्रो डेसिमलको लागि मात्र अप्लाई हुन्छ। हाम्रो यो हेक्जा र अक्टलको लागि चाहिँ अप्लाई हुँदैन है। फर्स्टमा हामीले के गर्नु पर्यो त? मैले भनिसकेको छ हामीले मल्टिप्लाई गर्नु पर्यो। ल मल्टिप्लाई इच डिजिट है। फेरि यहाँनिर अब बिट भनौँ न। जेनरली हाम्रो बाइनेरीको नम्बरलाई चाहिँ बिट भनिन्छ, डिजिट भन्दा पनि। मल्टिप्लाई इच बिट बाई बेस। अब यहाँनिर बाइनेरीको लागि हाम्रो बेस 2 हुन्छ है। सो मैले यहाँनिर ब्र्याकेटमा 2 लेखिदिएँ। अक्टलको लागि यो रुललाई तपाईँहरूले 8 बनाउन सक्नुहुन्छ। हामीले के गर्नु पर्यो त? सबै बिटलाई डिजिटलाई जे भनौँ बेसले मल्टिप्लाई गर्नु पर्यो। त्यसपछि हाम्रो मल्टिप्लाई गरेपछि के गर्नु पर्यो भन्दाखेरि रेज द पावर अफ बेस मल्टिप्लिकेन्ट। जुन बेसले हामीले मल्टिप्लाई गरिराखौँ नि त्यो बेसको पावर हामीले एकले बढाउँदै जानु पर्यो है। हेर्नु होला। रेज द पावर अफ बेस मल्टिप्लिकेन्ट बाई 1 भन्नुको मिनिङ हामीले 2 को पावर एकले बढाउँदै जानु पर्यो। तर कुन डिरेक्सनमा? दायाँदेखि बायाँ कि बायाँदेखि दायाँ? हो, फ्रम राइट टु लेफ्ट भन्नुको मिनिङ तलको रुल हामीले यताबाट चाहिँ यता आउनु पर्यो है। किन भन्दाखेरि म्याथमेटिक्समा जेनरली हाम्रो राइट साइडतिरबाट लेफ्ट, हाम्रो दाहिनेतिरबाट चाहिँ हामी देब्रेतिर आउने गर्दछौँ है प्राय। यति कुरा बुझ्नु भएन हो। एन्ड द पावर मस्ट स्टार्ट फ्रम 0 है। यो चाहिँ बिर्सिनु भएन नि। मस्ट स्टार्ट फ्रम 0। मैले यो एरो मेटाइदिएँ है। बेस स्टार्ट पावर मस्ट स्टार्ट फ्रम 0। ल यहाँनिर दुईवटा कुरा भनिएको छ। फर्स्ट कुरा त हामी लेफ्ट साइडतिरबाट राइट साइडतिरबाट लेफ्टतिर जानु पर्यो। अर्को भनेको हाम्रो पावर 1ले बढाउँदै जानु पर्यो र स्टार्टिङ भनेको हाम्रो 0बाटै हुनुपर्छ है। अर्कोबाट स्टार्ट गर्न पाइन्न। यो 3टा कुरा हाम्रो चाहिँ सेकेन्ड रुलले भन्छ। र यो सबै काम भइसकेपछि हामीले के गर्नु पर्यो थाहा छ? एड द
प्रोडक्ट हो। हाम्रो जति पनि मल्टिप्लाई गरेर आएको छ नि त्यो सबै रिजल्टलाई चाहिँ एक ठाउँमा जोड्नु पर्यो क्या। ल यो 3टा रुल चाँडै सार्नु त, ढिला नगर्नु है। ल यति भइसकेपछि हाम्रो धेरै कुरा हामीले बुझ्यौँ है। यही रुलले हामीले के गर्न सक्छौँ त, अक्टलको लागि हामीले यहाँनिर ओ लेख्न सक्छौँ है। वा हामीले यहाँ यसमा 2 को ठाउँमा 8 लेख्न सक्छौँ है। ल म के गर्छु भन्दाखेरि अहिले यही रुल सार्नु होला है। म नेक्स्ट डे यो रुलको बारेमा चर्चा गर्दिनँ, किन भन्दाखेरि हाम्रो टाइम हामीले एकदम बचाउनु पर्ने हुन्छ। ल यो रुल चाहिँ लेख्नु होला है कपीमा, भयो होइन। यसलाई चाहिँ ठ्याक्कै चेन्ज गर्नु होला, बाइनेरीको ठाउँमा अक्टल लेख्नु होला र यहाँनिर बेसको ठाउँमा चाहिँ 8 लेखिदिनु। ठ्याक्कै हाम्रो सेम रिजल्ट हुन आउँछ है, केही पनि फरक हुँदैन। ल तर आज हाम्रो चाहिँ बाइनेरी भएको कारण मैले यहाँनिर 2 लेखिदिन्छु है। अब हाम्रो एउटा एक्जामको क्वेसन डिस्कस गरौँ न त। ल कुनै एउटा नम्बर लिऊँ न त बाइनेरीको मैले कुनै एउटा नम्बर लिएँ है। ल 1 0 0 1 1 0 जुनसुकै लिँदा हुन्छ है। त्यस्तो हार्ड एन्ड फास्ट रुल छैन कि हामीले यही नम्बर लिनुपर्छ भनेर, बुझ्नु भएन। ल फ्रम क्वेसन हामीलाई क्वेसनमा के दिएको छ त हेर्नु होला है। क्वेसनमा हामीलाई के दिएको छ भन्दाखेरि वी हेभ अ बाइनेरी नम्बर सिस्टम। हामीसँग एउटा बाइनेरी नम्बर सिस्टम दिएको छ क्या पहिलेदेखि नै। बाइनेरी नम्बर 1 0 0 1 1 0 and we have to convert, हामीले कन्भर्ट त गर्नु पर्यो इट इन्टु डेसिमल। हामीले यसलाई चाहिँ डेसिमलमा कन्भर्ट गर्नु पर्यो। सो अब यहाँनिर के गर्नु पर्यो त, फर्स्ट रुलले हामीलाई के भन्छ हेर है। हामीले इच बिटलाई चाहिँ 2 ले मल्टिप्लाई गर्नु पर्यो। अब बेस भनेको छ, बेस भन्ने बित्तिकै यहाँ 2, फेरि यहाँनिर 10 ले मल्टिप्लाई गर्ने होइन नि। ठ्याक्कै मैले भनेको थिएँ नि त पहिले, यहाँनिर यो रुल हेर्न सक्नुहुन्छ है। नि डिभाइड बाई 2 8 र 16 हुन्छ है। मल्टिप्लाई बाई हाम्रो के हुन्छ त 2 8 र 16 नै हुन्छ है, डिपेन्डिङ अपन हाम्रो नम्बर सिस्टम। कहिले पनि 10 ले हामी मल्टिप्लाई गर्दैनौँ है नम्बर सिस्टम कन्भर्जनमा, कि त 2 कि त 8 कि त 16, दिमागमा छाप्दा हुन्छ है। 10 ले कहिले पनि मल्टिप्लाई गरिँदैन। ल बुझ्नुभयो। भनेपछि हाम्रो कुन कुन बिट छ त 1 0 0 1 1, अर्को छ हाम्रो 0। यो त हाम्रो नम्बर भयो। यसलाई के गर भनेको छ त, हाम्रो बेसले मल्टिप्लाई गर। बाइनेरीको बेस 2 2, यति बुझ्नु न। हामीले डेसिमलबाट बाइनेरीमा कन्भर्ट गर्न 2 ले डिभाइड गरेका थियौँ। सो हामीले रिभर्स काम गर्दैछौँ क्या, अघि डिभाइड अहिले मल्टिप्लाई। हेर्नु होला हामीले मल्टिप्लाई गऱ्यौँ, फर्स्ट नियम हाम्रो सकिन्छ। सेकेन्ड नियमले हामीलाई के भन्छ, हामीले पावर चाहिँ अब हामीले बेसको पावर चाहिँ एक एकले बढाउँदै जानु पर्यो। तर हाम्रो राइटबाट लेफ्टतिर जानु पर्यो। सँगसँगै स्टार्ट चाहिँ हाम्रो 0 हुनु पर्यो है, र भ्यालु 1 ले बढाउनु पर्यो। 2 ले 3 ले 4 ले 5 ले बढाउन पाइन्न। 0 इन्टु 2, 2 को पावर 0, 2 को पावर 1, 2 को पावर 2, 3 4 5। हेर्दाखेरि ठ्याक्कै एउटा नियम मात्र जस्तो देखियो। भन्नुको मिनिङ एउटा काम गरिएको मात्र देखियो है। तर यहाँ हाम्रो 3टा काम भएको छ। एउटा त हाम्रो यो डिरेक्सनबाट यतातिर बढाएको छौँ। अर्को हामीले के गरेका छौँ त, डिरेक्सनमा मात्र होइन क्या, हामीले भ्यालु एक एकले मात्र बढाएको छौँ क्या। हेर्नु न 0 1 2 3 4 5 छ, 0 4 8 16 32 छ त छैन नि, हाम्रो एक एकले बढिरहेको छ। सँगसँगै हाम्रो स्टार्टिङ 0बाट भएको छ क्या, स्टार्टिङ फ्रम 0। यो कुरा चाहिँ माइन्डमा राख्ने है। कतिले 1बाट स्टार्ट गरिदिन्छन्, त्यति बेला चाहिँ रङ हुन्छ है। ल त्यसपछि थर्ड रुलले हामीलाई एड गर्न भनेको छ, म देखाइदिइहाल्छु। एड द प्रोडक्टलाई एड गर्ने है भनेको जुन जुन हाम्रो मल्टिप्लिकेसन छ नि, यो सबै मल्टिप्लिकेसनलाई चाहिँ एक आपसमा जोड्नु पर्यो। ल यति कुरा बुझ्नु भएन। 1 प्लस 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 भयो होइन। ल
यति भइसकेपछि अब हाम्रो क्याल्कुलेसन पार्ट मात्र बाँकी छ। क्याल्कुलेसन पार्टमा त अब सबैभन्दा सजिलो पार्ट यही हो। अब 1 इन्टु 2^5 भनेको 32 हुन्छ। अब ब्याचलर पढ्नेलाई मैले 2^5 कसरी क्याल्कुलेट गर्ने भनेर चाहिँ सिकाउनु नपरोस् है। ल 0 इन्टु 2^4 भनेको 16, 0 इन्टु 2^3 भनेको 8 प्लस 1 इन्टु 2^4 भनेको 1 इन्टु 4 प्लस हाम्रो 1 इन्टु 2^1 भनेको 2 र 0 इन्टु 1। अब भन्नु होला है 1 इन्टु 32 भनेको 32, 0 इन्टु 16 लेख्छन् है तर 0 हुन्छ। 0ले मल्टिप्लाई गर्नु भनेकै 0 बनाइदिनु हो है। 0 भयो, 4 1 जा 4, 2 1 जा 2, 1 0 जा 0। अब सबैलाई एड गर्नु त 32, 4 र 2, 32 र 4 हाम्रो 36, 36 र 2 हाम्रो 38। हेर्नु होला है हाम्रो कति आयो त 38 आयो। भनेपछि यो 1 0 0 1 1 0 भनेको के रहेछ त, यति हाम्रो बाइनरी भनेको 38 हाम्रो डेसिमल रहेछ। ल यति कुरो हो है। योभन्दा अरू केही पनि छैन। अब हाम्रो नेक्स्ट पार्ट रहेको छ कि कसरी हामीले बाइनरीलाई अब अक्टल र हेक्जामा कन्भर्ट गर्ने। म तिमीलाई एउटा ट्रिक दिन्छु है। यहाँ हेर है, हामीले यहाँ के गर्यौँ त भर्खर बाइनरी टु डेसिमलमा कन्भर्ट गऱ्यौँ। हेर है, बाइनरीलाई डेसिमलमा हामीले के गर्यौँ त कन्भर्ट। र कन्भर्ट गरिसकेपछि हामीले योभन्दा अगाडि के पढाएको थियौँ प्रिभियस क्वेसनमा, प्रिभियस भिडियोमा हामीले डेसिमल टु केमा कन्भर्ट गर्न सक्छौँ त बाइनरीमा, अक्टलमा र हाम्रो नेक्स्ट भनेको डेसिमलमा, सरी हेक्साडेसिमल है, हाम्रो हेक्साडेसिमलमा कन्भर्ट गर्न सक्छौँ। मैले बाइनरीलाई अब यता लेख्दिएँ है। ल अब भन्नु त के भयो त, अहिले हामी बाइनरीलाई हामीले डेसिमलमा कन्भर्ट गरिसकेका छौँ क्या हैन। हामीले बाइनरीलाई डेसिमल कन्भर्ट गर्दा हाम्रो 38 आयो क्या। अब हामीले यो बाइनरीलाई चाहिँ सिधै अक्टलमा वा हेक्जामा किन कन्भर्ट गर्ने, हामीले जुन डेसिमलमा आएको छ नि एन्सर त्यसलाई हामी चाहिँ अक्टलमा र हेक्जामा कन्भर्ट गर्न सक्छौँ। हेरौँ न, यो हाम्रो एउटा चिट जस्तो हो। चिट होइन, यो हाम्रो रुल पनि छ। बाइनरीलाई सुरुमा हामीले डेसिमलमा र डेसिमललाई हामीले अक्टल र हेक्जामा गर्न सक्छौँ के हो। यो आइडिया युज गरेर पनि हामीले बाइनरीलाई अक्टल र बाइनरीलाई हामीले चाहिँ हेक्साडेसिमलमा कन्भर्ट गर्न सक्छौँ। अब डेसिमललाई अक्टल र हेक्जामा कसरी कन्भर्ट गर्ने त्यो भिडियो चाहिँ मैले अगाडि पढाइसकेको छु है। यसमा दोहोऱ्याएर पढाउनु नपरोस्। त्यो भिडियो सेकेन्ड भिडियोमा गएर हेर्न सक्नुहुन्छ हाम्रो पार्ट 2 मा। त्यसमा चाहिँ हाम्रो डेसिमललाई अक्टलमा र हेक्साडेसिमल कन्भर्ट गर्ने मैले सिकाएको छु। सो मैले त्यो पार्ट चाहिँ स्किप गरेँ है। यो चाहिँ हाम्रो एउटा सर्टकट हो। त्यो गएर हाम्रो भिडियो 2 मा हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई चाहियो भनेदेखि भन्नु होला, हामी यो सर्टकट रुल पनि कसरी गर्न सक्छौँ भन्ने कुरा म एउटा भिडियो बनाइदिउँला। तर कमेन्ट चाहिँ गर्नु पऱ्यो है। किन भन्दाखेरि आजको र हिजोको भिडियो कम्बाइन गर्नुभयो भनेदेखि ठ्याक्कै हाम्रो यो सर्टकट हुन्छ है। तर म छोटो समयमै देखाइदिन्छु तपाईँहरूलाई चाहिँ हामी कसरी कन्भर्ट गर्न सक्छौँ। अब हामी अर्को आइडिया, अब हाम्रो नेक्स्ट मेथड युज गरौँ न। नेक्स्ट मेथड हामीले चाहिँ कसरी बाइनरी टु अक्टलमा कन्भर्ट गर्न सक्छौँ। ल फर्स्टमा हामीले के गर्नु पर्यो यहाँनिर हेर्नु होला है। मैले के भनेको थिएँ सुरुमै पढाउने बेला, अक्टल नम्बर सिस्टम भनेको हाम्रो बाइनरीको एक्सटेन्सन हो। एक्सटेन्सनको मिनिङ बाइनरीले नै युज गरिएर रिप्रेजेन्ट गरिएको एउटा हाम्रो नम्बर सिस्टम हो क्या। बाइनरीलाई युज गरेर चाहिँ डेसिमलमा रिप्रेजेन्ट गरेको एउटा नम्बर सिस्टम हो जसलाई हामी अक्टल भन्छौँ। यसमा हाम्रो के हुन्छ त 3 बिट ग्रुपिङ हुन्छ। रुल लेख्न सक्नुहुन्छ। फर्स्टमा हामीले के गर्नु पर्यो त परफर्म द 3 बिट ग्रुपिङ। हेर्नु होला, हामीले के गर्नु पर्यो त 3 बिट ग्रुपिङ गर्नु पर्यो। सेकेन्डमा हाम्रो के गर्नुपर्छ त कन्भर्ट। हेर्नु होला यहाँनिर
कन्भर्ट इच ग्रुप अफ बिट इन्टु डेसिमल। हेर्नु त फाइनल्ली हामीले सुरुमा बाइनेरीलाई कतै न कतै डेसिमलमा कन्भर्ट गर्छौँ के। यो कुरा बुझ्नु पऱ्यो। त्यही भएर मैले यो सर्टकट युज गर्नु, यसमा हाम्रो गल्ती पनि हुने चान्स कम हुन्छ क्या। त्यस कारण मैले माथिको युज गर्न भनेको छु। म त्यसको भिडियो नि बनाइदिन्छु यदि कमेन्ट आयो भनेदेखि मात्र है। ल यसमा हामीले के भनेको छ त, कन्भर्ट गर्दै जुन हामीले ग्रुपिङ गरिरहेको छौँ नि त्यो ग्रुपिङलाई चाहिँ हामीले डेसिमलमा कन्भर्ट गर्नु पर्यो। र त्यसपछि यति नै काम हो हाम्रो। फाइनल्ली राइट अल भ्यालु एट वान्स। हाम्रो सबैलाई चाहिँ एकै ठाउँमा जोडेर राखिदिनु पऱ्यो क्या। एट भ्यालु एज हाम्रो कम्बाइन्ड। अनि सबैलाई मिलाएर होइन सिक्वेन्सली मिलाएर राखिदिनु पऱ्यो। सिक्वेन्सली पनि वर्ड थप्न सक्नुहुन्छ है। ल म एउटा बाइनेरी नम्बर लिएँ हेर्नु होला है। जस्तै बाइनेरी मैले माथिकै नम्बर लिन्छु सजिलो होस् न त। कति आछ हाम्रो 10100110 है। सजिलो छ है। सरी हाम्रो कति आछ त नम्बर क्वेसनमा 100110। ल यहाँनिर भाषामा लेख्नु होला है। हामीसँग यो बाइनेरी नम्बर छ, यसलाई हामी अक्टलमा कन्भर्ट गरिरहेछौँ र यसरी चाहिँ हामीले गर्छौँ भन्ने कुरा लेख्न सक्नुहुन्छ। मैले सिधै लेखिदिएँ वी ह्याभबाट है। मैले त पार्ट स्किप गरेँ। 100110 ग्रुपिङ हामीले यसलाई ग्रुपिङ भन्दा पनि यसरी हामीले सजिलो भाषामा के लेख्न सक्छौँ त 3 बिट ग्रुपिङ। हामीले तीनवटा बिटहरूको चाहिँ ग्रुपिङ गर्दैछौँ है। जस्तै यहाँ हेर्नु होला यो तीनवटा र यो तीनवटा। प्राय हाम्रो ग्रुपिङ पनि राइट टु लेफ्ट नै गर्नुपर्छ है। 0 1 1 यहाँ पो ठ्याक्कै 6वटा कुनै बेला 7वटा कुनै बेला 8वटा हुन्छ होइन। त्यति बेला चाहिँ तीन बिटको ग्रुपिङ हुँदैन। त्यति बेला चाहिँ हामीले 0 राखेर चाहिँ तीनवटा बिटको ग्रुपिङ गर्न सक्छौँ। त्यो पनि म सिकाउँछु। 0 0 1। अब हामीले के गर्नु पर्यो थाहा छ। यसलाई चाहिँ हामीले के गर्नु पर्यो त अब कन्भर्टिङ टु डेसिमल। हामीले यसलाई चाहिँ के गर्नु पर्यो थाहा छ, डेसिमलमा कन्भर्ट गर्नु पर्यो। अब हेर है माथि हामीले पढिसकेका छौँ बाइनेरीलाई कसरी डेसिमलमा कन्भर्ट गर्ने। सुरुमा त सबै बिटलाई हामीले मल्टिप्लाई गर्नु पर्यो 110। कतिले त बेसले। यहाँ 8ले गर्ने होइन नि 2ले गर्ने नि। किन भन्दाखेरि बेस त सुरुमा हाम्रो 2 छ नि त। यहाँनिर त हाम्रो अहिलेसम्म बाइनेरीमै छ नि त। सो हामीले चाहिँ बेस 2ले मल्टिप्लाई गर्नु पर्यो। इन्टु 2 इन्टु 2 इन्टु 2 प्लस प्लस भयो होइन। ल सरी मैले थर्ड स्टेप लेखिदिएँ सुरुमै। प्लस चाहिँ हाम्रो थर्ड स्टेपमा गर्छौँ। तर त्योभन्दा अगाडि हामीले के गर्छौँ थाहा छ तपाईँहरूलाई। सुरुमा हामी पावरमा चाहिँ रेज गर्छौँ। पक्नु होला है। ल म सुरुदेखि एकचोटि अझै डिभाइड गरिदिन्छु। हामीले सबै बिटलाई बेसले मल्टिप्लाई गर्नु पर्यो 1 इन्टु 2 0 इन्टु 2। त्यसपछि हामीले के गर्नु पर्यो बेसको पावर एक एकले बढाउँदै जानु पर्यो। स्टार्टिङ 0बाट गर्नु पर्यो है। 0 1 2 भयो होइन। ल 0 1 2 भयो। यसमा तीनवटा काम भइरहेछ। एउटा पावर 1ले बढिरहेछ स्टार्टिङ 0बाट भइरहेछ र हाम्रो डिरेक्सन छ नि दिशा हामी राइट साइडबाट लेफ्ट साइडतिर गइरहेछौँ है। र यो सबै काम सकिसकेपछि के गर त सबैलाई एडिसन गर। हेर्नु होला है। यो हामीले एउटा ग्रुपलाई गऱ्यौँ। अब हामी अर्को ग्रुपलाई पनि गरौँ है। किन भन्दाखेरि सबैलाई एकैचोटि होइन क्या। एउटा ग्रुपलाई कन्भर्ट गर्नु पर्यो। ल 0 इन्टु 2 0 इन्टु 2 1 इन्टु 2। ल हेर्नु होला है। अब हामी 0 1
र 2 लेख्नु पर्यो। कतिजनाले एकैचोटि सबैले लेखिदिन्छन् क्या, 0 1 2 3 4 5 6 7 8 9 गर्दै जान्छन् क्या, मिस्टेक भइदिन्छ। किन भन्दाखेरि रुलमा छ नि त, हामीले एउटा एउटा ग्रुपलाई चाहिँ कन्भर्ट गर्नु पऱ्यो क्या, सबैलाई होइन क्या, सबैलाई चाहिँ सेपरेट हामीले कन्भर्जन गर्नु पऱ्यो। सो हामीले 0 1 2 दोहोऱ्याएर हुन्छ है। ल प्लस प्लस भनेपछि हाम्रो यो कति आउने हो भन्नु त, 2 को पावर 0 भनेको 1 × 0 प्लस 2 को पावर 1 भनेको 1 × 2 होइन, प्लस हाम्रो 1 × 2 को पावर 4 भनेको 1 4 जा भयो होइन। त्यसपछि हाम्रो यहाँनिर यो फरक कुरो हो है, यो एकै ठाउँमा होइन नि, अहिले हामीलाई चाहिँ सेपरेट गर भनेको छ है। ल 0 × 1 यो पनि हाम्रो आउँछ 0 × 1 प्लस हाम्रो यो 1 × 2 को पावर 2 भनेको 4। ल भनेपछि हाम्रो कति आउने रहेछ यो, 1 0 जा 0 1 2 जा 2 1 4 जा 4 0 1 जा 0 0 1 जा 0 1 4 जा 4, यो हाम्रो 4 र यो हाम्रो 6 आयो। थर्ड रुलले के गर्छ त, सबैलाई कम्बाइन गरेर राख भन्यो। यो 4 र 6 हाम्रो छुट्टा थियो, अब हामी के गर्छौँ त 46 भनेर लेख्छौँ हो। यही हाम्रो एन्सर हो है। अहिले हामीले अझ मिलाएर के लेख्न सक्छौँ भन्दाखेरि बाइनेरीमा 1 0 0 1 1 0 भनेको डेसिमलमा हाम्रो 46 हुने रहेछ एन्सर। ल यसरी चाहिँ हामीले डेसिमललाई चाहिँ के गर्न सक्छौँ, अक्टलमा कन्भर्ट गर्न सक्छौँ। सरी यहाँ ओ लेख्नु पर्ने डेसिमल लेखेछु। ल अब अर्को रुल आउँछ हाम्रो, थाहा छ के, हामीले चाहिँ कसरी बाइनेरीलाई हेक्जामा कन्भर्ट गर्नु पर्यो भनेर चाहिँ रुल आउँछ। ल यो कुरा बुझ्नु भयो होइन, यति कुरा बुझेपछि हाम्रो इनफ हुन्छ। एउटा त मैले आइडिया सुरुमै भनिसकेको छु, बाइनेरीलाई डेसिमललाई हेक्जा र डेसिमलमा अक्टल लगेर चाहिँ यसरी बाइनेरीदेखि हामीले चाहिँ तिनटैलाई यसरी कन्भर्ट गर्न सक्छौँ है। बुझ्नु भयो होइन, डेसिमल भनेको ठ्याक्कै हाम्रो पुल जस्तो हुन आउँछ है। यति कुरा हामीले बुझिसक्यौँ। ल त्यो चाहिँ हाम्रो सर्टकट हो, म सर्टकट लागि एउटा भिडियो बनाउँछु है, तर रिक्वेस्ट चाहिँ गर्नु पऱ्यो। ल हामी रुलमा सुरुमा फोकस गरौँ, कुन रुल चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ। फर्स्टमा हाम्रो छ परफर्म 4 बिट ग्रुपिङ। हामीले 4-4वटा बिटको चाहिँ ग्रुपिङ गर्नु पर्यो। त्यसपछि हामीले के गर्नुपर्छ त, कन्भर्ट इच बिट इन्टु बिट होइन है, इच ग्रुप इन्टु डेसिमल। हेर्नु होला है, यहाँ पनि हामीले डेसिमलमा कन्भर्ट गरिरहेको छौँ। फरक यति चाहिँ यहाँनिर हाम्रो 4-4 बिटको ग्रुपिङ छ। एन्ड अल्सो यहाँ हेर्नु होला है, यहाँ केही कुरा थपेको छ, रिप्रेजेन्ट 10 = A। हामीले के गर्नु पर्यो, यदि भ्यालु हाम्रो 10 आछ भनेदेखि A लेख्नु पर्यो, 11 आछ भनेदेखि B लेख्नु पर्यो, 12 आछ भनेदेखि कति लेख्नु पर्यो, C लेख्नु पर्यो, 13 आछ भनेदेखि D लेख्नु पर्यो। हेर्नु होला है, र 14 आछ भनेदेखि हामीले E लेख्नु पर्यो, र फाइनली भनेको हाम्रो यदि 15 आछ भनेदेखि हामीले के लेख्नु पर्यो त, F लेख्नु पर्यो है। कन्भर्ट त हामीले डेसिमलमा गरिरहेछौँ, तर यहाँ रिप्रेजेन्ट चाहिँ फरक छ क्या। 10 को ठाउँमा A, 11 को ठाउँमा B, 12 को ठाउँमा C, 13 को ठाउँमा D, र 14 को ठाउँमा E, र हामीले 15 को ठाउँमा F चाहिँ हामीले लेख्नु पर्ने हुन्छ। ल र फाइनल्ली हाम्रो के गर्नु पर्यो त, राइट द कन्भर्टेड नम्बर सिक्वेन्सियली। हामीले जति पनि नम्बरहरू कन्भर्ट गरिराखौँ नि, त्यो सबैले हामीले सिक्वेन्सली लेख्नु पर्यो है। ल
यति कुराहरू तपाईले जान्नुभयो भनेदेखि इनफ हुन्छ है। ल इजी माथिको नम्बरलाई कन्भर्ट गरौँ न त, सजिलो होस् न त बुझ्नको लागि। म एउटै नम्बरलाई कन्भर्ट गरिरहेको छु है, ताकि हामी लास्टमा जुन हाम्रो एन्सर आउँछ नि, जुन हाम्रो रिजल्ट आउँछ त्यसलाई चाहिँ हामीले कम्बाइन गरेर बुझ्न सकौँ कि के चाहिँ फरक हुने रहेछ है। ल 1 0 0 1 1 0। अब यसलाई तपाईँहरूले लेख्न सक्नुहुन्छ। वी ह्याभ, ल म लेखिदिन्छु, फ्रम क्वेसन। क्वेसनले हामीलाई के दिएको छ त, वी ह्याभ अ बाइनरी नम्बर। हामीसँग चाहिँ एउटा बाइनरी नम्बर छ क्या, जुन के रहेको छ त हाम्रो 1 0 0 1 1 0 एन्ड इट सेज, यसले के भन्दैछ त, वी ह्याभ टु कन्भर्ट। यसले यो नम्बर त दिएको छ तर हामीलाई चाहिँ यसलाई कन्भर्ट गर भन्दैछ क्या, केमा त हाम्रो हेक्साडेसिमल। सो वी नो द्याट भनेर लेख्दा नि हुन्छ, सो लेखेर स्टार्ट गर्दा पनि हुन्छ है। यति कुरा बुझ्नुभयो होइन। ल बुझिसकेपछि यहाँ कतिवटा नम्बर छ हाम्रो, यो 1 0 0 1 1 0। सुरुको हाम्रो काम के हो, 4 बिट ग्रुपिङ। 4-4वटा बिटको हामीले ग्रुपिङ चाहिँ गर्नु पर्यो है। र हाम्रो अलवेज राइटबाट लेफ्ट आउनु पर्यो है, यताबाट यता जाने होइन नि। हामीले अलवेज के गर्नु पर्यो त, राइट टु लेफ्ट नै जानु पर्यो। ल यो रुल भयो होइन। म तल इक्वल्स टु देखेर लेखिदिन्छु। 4वटा हाम्रो यति भयो है, 0 1 1 0। बाँकी भएको हाम्रो 1 र 0, 1 र 0। हेर्नु न, जम्मा 2टा आयो, 2टा बिट त पुगेन। अब हामीले 0 0 थप्नु पर्यो क्या। अब 0 0 कता थप्ने, 2टा उपाय छ। एउटा हामीले अगाडि थप्नु पर्छ, थप्न सक्छौँ। अर्को भनेको हामीले पछाडि थप्न सक्छौँ है। एउटा अगाडि एउटा पछाडि, कि त यहाँ थप्न सक्छौँ। अब भन्नु त यहाँ थप्दा राम्रो कि यहाँ थप्दा राम्रो। मैले 1 0 लेखेको छु है। अब भन्नु होला, मैले यहाँ 2टा 0 थप्दाखेरि र यही 1 0 मा मैले अगाडि 2टा 0 थप्दाखेरि के फरक हुन आउँछ, यसको मिनिङ र यसको मिनिङ भन्नु त। यदि हामीले पछाडि 2टा 0 थपिरहेछ भनेदेखि यसको भ्यालु बढेर गइरहेछ क्या होइन। यसको बिट मात्र होइन, यसको लेन्थ मात्र होइन, यसको भ्यालु पनि बढिरहेछ। तर मैले अगाडि 2टा 0 थप्दाखेरि यसको लेन्थ त बढिरहेछ तर भ्यालु चाहिँ कन्स्ट्यान्ट छ क्या। भ्यालु हामीलाई जस्ताको त्यस्तै छ, केही पनि त्यसमा चेन्ज आएको छैन। सो हामीले 0 अलवेज अगाडि राख्नुपर्ने हुन्छ, ताकि हाम्रो भ्यालु सेम नै होस् तर लेन्थ चाहिँ यसको बढोस्। ल यति भइसकेपछि तपाईँहरू प्रो हुनुभयो है। अब यी नम्बरलाई हामीले के गर्नु पर्यो त, कन्भर्ट गर्नु पर्यो। कन्भर्टिङ इच ग्रुप है। यो सबैले एकैचोटि कन्भर्ट गर्ने होइन नि। फेरि 2 को पावर बढ्दा बढ्दै हाम्रो 4 हुनुपर्ने हो, 4 बाट 0 हुनुपर्ने, 5 6 7 8 9 10 हुँदै जान्छ है। त्यस्तो गर्न पाइन्न है। ग्रुप इन्टु डेसिमल। बट अल्सो एन्ड होइन, सरी बट होइन, एन्ड रिप्रेजेन्टिङ सरी एन्ड अल। हामीले यहाँनिर के लेख्न सक्छौँ त, एन्ड युजिङ सरी एन्ड अल्सो रिप्रेजेन्टिङ डेसिमल टु हेक्जा फ्रम 10 to 15 एज एफ, सरी हाम्रो A to F भन्यो होइन। भनेको मिनिङ 10 को लागि A, हाम्रो 11 को लागि B, 12 को लागि C, यसरी नै गरिरहेछौँ भनेर लेख्न पनि पायो। अरू तपाईँहरूले यति मात्र लेख्दा पनि इनफ हुन्छ। कन्भर्टिङ इच ग्रुप इन्टु डेसिमल, यो चाहिँ मैले बुझाउनुको लागि लेखा हो।
अब माथि नियम लेखिसकेको छु, यति कुरा चाहिँ बुझ्नुपर्छ है। हो, अब हामीले यसलाई चाहिँ के गर्नु पर्यो त, ग्रुपिङ गर्यो। अब यसलाई डेसिमलमा कन्भर्ट गर्नको लागि सिम्पल नियम छ, सबैले हामीले के गर्नुपर्छ त, मल्टिप्लाई गर्नुपर्छ बेसले। 0 1 1 0 हेर्नु होला है, इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 2 फर्स्ट नियम भयो। सेकेन्ड नियमले के भन्छ थाहा छ, हामीले पावर एक एकले बढाउँदै जानु पर्यो, तर स्टार्टिङ हाम्रो 0 बाट 0 हाम्रो अर्को आउँछ यहाँनिर 1 2 र 3। हामीले फर्स्ट ग्रुपलाई चाहिँ कन्भर्ट गऱ्यौँ, तर बाँकी के छ हाम्रो सबैलाई लास्टमा एड गर्नु पर्यो है। ल त्यसपछि हाम्रो एउटा ग्रुपको काम सक्यो है यहाँनिर। अब हामी अर्को ग्रुपमा आऊँ, मैले यहाँनिर सिमाना राखिदिएको छु है। ल यसलाई कन्भर्ट गरौँ, 0 1 0 0 0 इन्टु 2 1 इन्टु 2 0 इन्टु 2 0 इन्टु 2। अब मैले यसलाई सबैलाई के गर्छु त, पावर अब एक एकले बढाउँदै जान्छु है। 0 1 2 3 मैले सबै एउटा एउटा ग्रुपलाई किन गरेँ त यसरी, ताकि मेरो गल्ती नहोस् के। कतिले एकैचोटि सबैलाई लेखिदिन्छन्, अब 0 1 2 3 यहाँबाट चाहिँ 4 5 6 7 लेखिदिन्छन् के, त्यस्तो गल्ती चाहिँ नगर्नु होला है। हामीले के गर्नुपर्छ त, नयाँ ग्रुप सुरु गर्ने बित्तिकै 2 को पावर फेरि 0 बाट हामीले स्टार्ट गर्नुपर्छ। किन भन्दाखेरि यसले हरेक ग्रुपलाई चाहिँ एकाएक कन्भर्ट गर भनेर भनेको छ है। ल अब फाइनल हाम्रो बाँकी रहेको काम सबैलाई लास्टमा एड गर्नु पर्यो है। अब 0 इन्टु हाम्रो के हुन्छ त, 2 भयो, 0 इन्टु 2। अर्को चाहिँ हाम्रो 1 इन्टु 2 गर्नु पर्यो, अर्को आउँछ हाम्रो 1 इन्टु 4 गर्नु पर्यो, र हाम्रो 0 इन्टु 2 को पावर 3 भनेको 8। ल हेर्नु होला है। त्यसपछि आउँछ नेक्स्ट हाम्रो 0 इन्टु 2 प्लस 1 इन्टु 2। ए सरी यहाँनिर मेरो मिस्टेक भएछ है, कमेन्ट गर्न सक्नुहुन्छ यदि मिस्टेक भएमा। कहिलेकाहीँ हाम्रो मिस्टेक हुन्छ, मान्छेको माइन्ड त हो नि। 2 को पावर 0 भनेको यहाँनिर 1 हुनुपर्ने हो है। ल 1 हाम्रो 2 को पावर 4 सरी 2 को पावर 2 भनेको 4, 0 इन्टु 4 प्लस हाम्रो 0 इन्टु 8। अब सबैलाई हामीले जोड्दै जाऊँ न त, हाम्रो 0 2 4 प्लस 0 यहाँनिर हाम्रो 0 प्लस 2 प्लस 0 प्लस 0। ल यति भयो नि। मल्टिप्लाई गर्न त आउँछ भन्ने मैले इमेजिन गरेको छु है, सरी एजुम गरेको छु। अब जोड्दाखेरि 2 र जोड्दाखेरि 6। अब थर्ड रुलले भन्छ दुवैले हामीले कम्बाइन गरेर लेख्नु पर्यो 26। हेर है, भनेपछि हाम्रो के आयो थाहा छ, यहाँनिर 1 0 0 1 1 0 बाइनरी भनेको हाम्रो एक्जाममा चाहिँ 26 रहेछ एन्सर। यसो लेख्दा नि भयो, और यसलाई तपाईँहरूले 26 पनि लेख्न सक्नुहुन्छ। ल अब म फाइनली सबैलाई चाहिँ एकचोटि कम्बाइन गर्छु है, तपाईँहरूले गर्नु पर्दैन, तर बुझ्नको लागि एकदम जरुरी छ है। सरी हाम्रो यो 1 1 0 0 1 1 0 बाइनरीको अक्टलमा हाम्रो कति आछ त, 46। अक्टलमा हाम्रो 46 आछ है अक्टलमा। अब हामी डेसिमलमा हेरौँ त हाम्रो कति आछ, डेसिमलमा हाम्रो 38 है, डेसिमलमा हाम्रो 38। ल डेसिमलमा हाम्रो 38 आयो। त्यसपछि हाम्रो फाइनल रहेको छ एक्जाममा 26 आएको छ। अब हेर्नु न यहाँनिर हामी यताबाट यता आउँछौँ नि, ठ्याक्कै हाम्रो हेर्ने बित्तिकै अब हाम्रो किन भन्दाखेरि मान्छे हो नि त, मान्छेले त प्रायः सबैले डेसिमल नम्बरमै हेर्छ नि त। 26 38 46
र यो 10 लाख समथिङ कति छ 1 करोड त्यति देखिएको छ हैन। जसरी हामीले ठुलोबाट सानो आइराखौँ नि भ्यालुहरू चाहिँ ठुलो ठुलो देख्छौँ है मान्छेको माइन्डले, र जसरी हामी यताबाट यता जान्छौँ हाम्रो भ्यालु चाहिँ ठुलोबाट सानो भएको देखिन्छ है। तर सबै भ्यालु चाहिँ एक्चुअलीमा हाम्रो एउटै हो है, नम्बर सिस्टम फरक भएको कारणले फरक देखिएको हो। ल हामी आजको लागि यति नै गर्छौँ र मैले जुन सर्टकट भनेको छु नि त्यो ट्राई गर्न सक्नुहुन्छ। यदि कन्फ्युजन भएमा कमेन्ट गर्नु होला, हामी त्यसको लागि नि भिडियो बनाउनेछौँ। नेक्स्ट भिडियोमा हामी चाहिँ अक्टलबाट बाइनेरी, डेसिमल र हेक्जा सँगसँगै हामी हेक्जाबाट बाइनेरी, अक्टल र डेसिमलमा कसरी कन्भर्ट गर्ने त्यो कुराको बारेमा हामी डिस्कस गर्नेछौँ। यति भन्दै म आजको लागि बिदा माग्न चाहन्छु। भिडियो हेर्दाकोमा धन्यवाद। हाम्रो च्यानललाई चाहिँ लाइक, सब्सक्राइब र सेयर गर्नु होला है। र यो चाहिँ हाम्रो ओपन प्लेटफर्म हो, सबैजना मिलेर सपोर्ट गर्नु होला। कोही पनि इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि भन्नु होला है। तपाईँहरूलाई जुन सब्जेक्ट मनपर्छ, जुन सब्जेक्टको चाहिँ भिडियो बनाएर नयाँ जेनेरेसनलाई चाहिँ हेल्प गर्न मन लाग्छ भनेदेखि त्यसको भिडियो बनाउन सक्नुहुन्छ है। त्यसको लागि हाम्रो नम्बर रहेको छ 9849595895। यसमा चाहिँ तपाईँहरूले कल गर्न सक्नुहुन्छ, भाइबर गर्न सक्नुहुन्छ, व्हाट्सएप गरेर आफ्नो प्रब्लमहरू पनि सोध्न सक्नुहुन्छ है। हेल्पलाइन गर्नुपर्छ भने जरुरी छैन, तपाईँहरूले आफ्नो नाम राखेर जुन सब्जेक्टको प्रब्लम छ सोध्न सक्नुहुन्छ है। क्लास 1देखि लिएर हाम्रो मास्टरसम्मको छ है, र सबै सब्जेक्टको लागि छ। सो नआत्तिनु होला कि कम्प्युटरकै दिनुपर्छ, तपाईँहरूले म्यानेजमेन्टतिरको, बिजनेसतिरको पनि क्वेसनहरू सोध्न सक्नुहुन्छ है। र हाम्रो यो त नम्बरको माध्यमबाट हाम्रो कनेक्ट हुने मेथड भयो। अर्को डिस्क्रिप्सनमा गएर हेर्नु होला, हाम्रो टेलिग्राम, लिङ्कडिन, फेसबुक, युट्युब, ट्विटर सबैको हाम्रो लिङ्क दिएको छ। त्यो सबै प्लेटफर्ममा चाहिँ कनेक्ट गरेर सेयर गरेर चाहिँ हामीलाई चाहिँ हेल्प गर्न सक्नुहुन्छ है। ल यति भन्दै मैले बिदा मागेँ।